यदि तपाईहरुले आफ्नो साथीभाइ अथवा कसैलाई सोध्नुभयो भने तपाईको ब्राउजिङ हिस्ट्री प्रोटेक्ट गर्नको लागि तपाई के युज गर्नुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ उनीहरुको प्रायको एन्सर भनेको चाहिँ इन्कग्निटो मोड हुन्छ। एउटा सिकागो र जर्मनीको युनिभर्सिटी लेब्निज युनिभर्सिटीमा एउटा 430 जना मान्छेहरुले एउटा एक्सपेरिमेन्ट गरिएको थियो। उनीहरुले ब्राउजिङ हिस्ट्री प्रोटेक्ट गर्नको लागि के गर्छन् भनेर चाहिँ त्यो मध्ये 73% मान्छेहरुलाई इन्कग्निटो मोडको बारेमा थाहा नै थिएन अथवा त्यसले कसरी काम गर्छ भन्ने बारे थाहा थिएन। अनि बाँकी मान्छेहरुलाई थाहा भएको मान्छेहरुले पनि यस्तो खालको मिथ थियो कि त्यसले हाम्रो ब्राउजिङ हिस्ट्री पुरै प्रोटेक्ट गर्छ, त्यसले हाम्रो आईपी एड्रेस प्रोटेक्ट गर्छ अथवा जसले हामी जसको वेबसाइट युज गरिरहेका छौं उनीहरूले हाम्रो डेटाहरु पाउँदैनन् अथवा गुगलले हाम्रो डेटाहरु लिन पाउँदैन भन्ने जस्तो खालको मिथ्सहरु थियो के। सो हामी मध्ये प्रायमा त्यस्तै खालको मिथ्सहरु हुन्छ। सो आजको भिडियोमा चाहिँ हामी त्यो मिथ्सहरुलाई चाहिँ ब्रेकडाउन गर्न ट्राई गर्ने छौं। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। इन्कग्निटो मोड प्राय हामीले भनेको चाहिँ हाम्रो ब्राउजिङ हिस्ट्री नरहोस् भनेर युज गर्छौं। तपाईहरुले बुझ्नु भएको छ मैले के भन्न खोजिरहेको छु भनेर। तर प्राय हामीले बुझ्ने भनेको चाहिँ यसले हाम्रो गुगल हिस्ट्री राख्दैन अथवा ब्राउजिङ हिस्ट्री राख्दैन। हामीले सर्च गरेको कुराहरु रेकर्ड बस्दैन अथवा यसले कुकीजहरु राख्दैन। हामीले इन्कग्निटो मोड युज गरे पनि गुगलले हाम्रो बारेमा सबै कुरा थाहा पाउँछ यदि हामीले गुगल लगइन गरेर राखेका छौं भने। त्यस्तै यदि हामीले कुनै कुरा सर्च गर्छौं इन्कग्निटो मोडमा भने त्यसको रेकर्ड त बस्दैन, त्यसको ब्राउजिङ हिस्ट्री त बस्दैन। तर यदि हामीले गुगल लगइन गरेका छौं भने त्यो ब्राउजिङ हिस्ट्री चाहिँ हाम्रो गुगल एकाउन्टसँग चाहिँ लिंक नै हुन्छ। त्यसले मात्र हाम्रो ब्राउजिङ हिस्ट्री अनि कुकीजहरु मात्र नराख्ने हो, बाँकी सबै कुरा थाहा हुन्छ। अनि प्रायको सोच के हुन्छ त भन्दाखेरि हामीले ब्राउजिङ गर्दाखेरि चाहिँ कुनै पनि साइट यदि हामीले भिजिट गर्छौं भने चाहिँ त्यो साइट ओनर्सहरुले हाम्रो बारेमा थाहा पाउँदैन भन्ने हामीले सोच्छौं। हाम्रो आईपी एड्रेस ट्र्याक हुँदैन भन्ने सोच्छौं, हाम्रो जियो लोकेसन थाहा पाउँदैन भन्ने सोच्छौं। तर सबै थाहा हुन्छ। यदि हामीले कुनै वेबसाइट युज गर्छौं भने हाम्रो आईपी एड्रेस त्यो गुगल ओनरले अथवा त्यो साइट ओनरले चाहिँ पाउँछ। त्यस्तै हाम्रो जियो लोकेसन पाउँछ, हामीले कहाँबाट चाहिँ त्यो साइट युज गरिरहेका छौं भन्ने कुरा त्यो साइट ओनरले थाहा पाउँछ। त्यस्तै अर्को एउटा मिथ चाहिँ के हो त भन्दाखेरि आईएसपीहरुले नै हाम्रो बारेमा थाहा पाउँदैन भन्ने सोच्छौं। तर हामी इन्कग्निटो मोड युज गरे पनि आईएसपीहरुले हाम्रो बारेमा सबै कुरा थाहा पाउँछ अथवा हामीले के साइट युज गरिरहेका छौं भन्ने कुराहरु मजाले थाहा पाउँछ। त्यस्तै हामीले स्कुलहरुमा कलेजहरुमा हामीले साइटहरु युज गर्दाखेरि इन्कग्निटोमा युज गर्यो भने स्कुलले थाहा पाउँदैन भन्ने सोच्छौं। तर स्कुलहरुले पनि थाहा पाउँछ सबै कुराहरु चाहिँ। त्यस्तै अर्को प्रायको मेसेज के हुन्छ त भन्दाखेरि हामीले यदि इन्कग्निटो मोड युज गर्यो भने चाहिँ अलिकति सेक्युरिटी बढ्छ भन्ने कुराहरु सोच्छन् हैन। तर त्यस्तो केही पनि हुँदैन। यदि कुनै पनि साइटमा एसएसएल छैन अथवा अलिकति भलनरेबल छ भने हामीले इन्कग्निटो मोड युज गरे पनि हामी भलनरेबल नै हुन्छौं, हाम्रो साइट भलनरेबल नै हुन्छ। हाम्रो त्यस्तो विधि सेक्युरिटी त्यसले के पनि राख्दैन, सेक्युरिटी मेन्टेन गरेर राख्दैन। इन्कग्निटो मोडमा छुट्टै एउटा सेक्युरिटी सिस्टम चाहिँ हुँदैन। त्यस्तै हामीले यदि बुकमार्कहरु राख्छौं भने इन्कग्निटो मोडमा त्यो स्ट्यान्डर्ड मोडमा पनि देखिन्छ। सो यस्ता के भ्रमहरु थिए हैन। यो चाहिँ खास गरी भिडियो चाहिँ किन बनाएको त भन्दाखेरि मैले एउटा भाइले चाहिँ अहिलेसम्म इन्कग्निटो मोड भन्ने थाहा पनि थिएन के उसलाई चाहिँ। अनि प्राय हाम्रो साथीहरुलाई पनि इन्कग्निटो मोडको बारेमा अलिकति भ्रम थियो के, त्यसले हाम्रो सबै कुरा प्रोटेक्ट गरेर राख्छ भन्ने खालको भ्रम थियो। सो आजको भिडियो बनाएको हुँ। सो आजको भिडियो यदि इन्फर्मेटिभ लागेको छ भने तपाईहरुलाई यो भिडियोलाई लाइक र शेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ प्लिज सब्स्क्राइब द च्यानल। थ्यांक यू।